यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आचार्य शीतल कृष्ण। उहाँ पुराणवाचक हुनुहुन्छ, आध्यात्मिक वक्ता। नेपालको नवलपरासीको नवलपुरमा जन्मनुभएका आचार्य शीतल कृष्ण भारतको वृन्दावनमा उहाँको आश्रम छ। इतिहास पुराणमा उहाँले आचार्य गर्नुभएको छ र भक्तिपथ फाउन्डेसनको माध्यमबाट राष्ट्रिय एकताको भावना जागृत गराउन, सत्कर्ममा डोर्याउन र कतिपय नेपालको उन्नयन उत्थान कुमारमा लाग्न सक्ने नयाँ पुस्तालाई सत्मार्गमा डोर्याउने प्रयत्नमा पनि हुनुहुन्छ। उहाँका अनुयायी एकजना भन्दै हुनुहुन्थ्यो, उहाँको अब आगामी यात्रा 60% नेपालमा बसाइरहनेछ, 40% भारतमा। उनीहरूले एउटा युवा पुस्ताको व्यक्ति हुनुहुन्छ, बहुत धेरै काम गर्नुभएको छ। नेपालको उन्नयन, प्रचार प्रसार यी यावत कुराहरू, खास गरी नेपालका जुन आस्थाका केन्द्रहरू छन्, भगवान श्री पशुपतिनाथ, काली गण्डक क्षेत्र, लुम्बिनी, यावत जो नेपालको यथा महत्त्वपूर्ण क्षेत्रहरू छन्, त्यसको विश्वमा झन्नै 1.5 अर्ब जति हिन्दू धर्मावलम्बीहरू विश्वमा छन्। ती माझ व्यापक प्रचार प्रसार पनि उहाँले गर्नुभएको छ। नेपालको महिमा, महत्त्व, यसको विश्वमा के महत्त्व छ, नेपाल कस्तो देश हो, यी यावत विषय त छँदैछन्। तर आज म उहाँसँग, आचार्य शीतल कृष्णसँग एउटा पछिल्लो पुस्ता के भन्छ भने, जुन हामी परम्परा, आस्था, मूल्य, मान्यताका कुरा गर्छौँ, त्यो वैज्ञानिक भएन, हाम्रो गुजाराको आधार पनि भएन। त्यसकारण धर्मले के गर्छ, हो के धर्म, यो चिन्दै नचिनिएको विषय धर्मको नाममा गुजारा गर्नेहरू नेपाली समाजमा अर्थात् विश्वमै, नेपाली समाजको मात्रै कुरा छैन, विश्वमै हाबी भए। फलत मानिस अर्को मार्गतर्फ लागे, अर्थात् ठिक मार्ग भनिएकोबाट च्युत भए भन्ने दृष्टिकोण राख्दछन्। म शीतल कृष्णसँग आज समग्र विषयहरू उठान गर्ने यसकारण प्रयत्न गर्नेछु, उहाँका प्रयत्नहरू र उहाँले अहिलेसम्म भोगेका, देखेका, बेहोरेका। किनभने उहाँ नेपालमा त जन्मनुभयो, भारतमा धेरै लामो समय बसिसक्नुभयो र विश्वका धेरै देशहरू, समृद्ध देशहरूमा कथा वाचनहरू पनि गर्नुभएको छ, आध्यात्मिक ज्ञानहरू पनि उहाँले प्रदान गर्ने प्रयत्न गर्नुभएको छ। म विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। राधे राधे। जय राधेश्याम। नमस्कार। तपाईँ नैमार्गी है, वैष्णव सम्प्रदाय नेपाली हो। हो। अब म तपाईँसँग कहाँबाट प्रारम्भ गर्न चाहेँ भने, जी, हामी धर्मको कुरा गर्छौँ, अधर्मको कुरा गर्छौँ, सुर असुरको कुरा गर्छौँ, सत्कर्मको कुरा गर्छौँ, कुमार्गको कुरा गर्छौँ। यथार्थमा भन्दा धर्म हो के, धर्म केलाई मान्ने? जस्तो मैले जुन पहिरन, मेरो जुन छ, यहाँको फरक छ। यहाँले तिलक लगाउनु भएको छ, सेतो श्वेत तिलक छ, बिचमा एउटा कालो छ अनि त्योदेखि माथि रातो छ। तपाईँ श्वेत वस्त्र धारण गर्नुभएको छ, आकर्षक व्यक्तित्व छ। तपाईँले आज संयोगले तपाईँले पनि त्यो डोरी लगाउनु गर्छ, मैले पनि लगाएको छु। नयाँ पुस्ता व्यवहार खोज्छ, आफ्नो दिनचर्या, लाइफस्टाइल, जीवन गुजारा गर्न खोज्छ। धर्म कतिपयले अलि दुष्ट चरित्रका मानिसहरू के भन्छन् भने, यो पाखण्डपन हो, यो यसको माध्यमबाट केही प्राप्त हुँदैन, यो गरी खाने मेसो मात्रै हो, ठगी खाने धन्दा हो भन्ने दृष्टिकोण पनि राख्दछन्। तपाईँको नजरमा धर्म हो के? कृपया।
सबभन्दा पहिला त धर्म शब्दलाई बुझौँ। धारणात इति धर्म भनिन्छ। धारणा गर्ने कुरालाई, अप्लाई गर्ने कुरालाई धर्म भनिन्छ। एउटा नियम अनुशासन हो। त्यो नियम कस्तो हो भनेर बुझ्ने हो भने मनुस्मृतिमा एउटा श्लोक छ, धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीविद्या सत्यमः क्रोधो दशकम धर्म लक्षणम। यी 10वटा लक्षण मिलेर एउटा धर्मको निर्माण हुन्छ। बुझाइ अलिकति फरक समाजको छ कि समाजले सोध्छ वेश धर्म हो, तिलक धर्म हो, पन्थ धर्म हो। धर्म होइन। धर्मलाई त 10वटा कुराले बनाउँछ। 10वटा कुरा मिलेपछि एउटा धर्म बन्छ। जस्तै हात, पाउ, आँखा, नाक, कान, आँखा मिलेपछि एउटा समग्र शरीर बन्छ। त्यस्तै चाहिँ 10 लक्षणबाट एउटा धर्मको निर्माण हुन्छ। त्यो के हो भन्दाखेरि धृति, धैर्य, पेसेन्स। यदि व्यक्तिले आफ्नो जीवनमा उन्नति प्रगति चाहन्छ भने उसमा धैर्य हुनुपर्छ, पेसेन्स हुनुपर्छ। अङ्ग्रेजीमा एउटा वाक्य पनि छ, पेसेन्स पे। भनेपछि हाम्रो धर्मले राष्ट्र चलाउने भन्दाखेरि व्यक्तिले होइन यो धर्म होइन त कस्तो खस्तो, यदि राष्ट्र सेवकप्रति या कुनै पदमा बसेको मान्छेमा धैर्य छैन भने उसले गलत डिसिजन लिन सक्छ। त्यसैले वो धार्मिक हुनुपर्छ। धर्मको एउटा अङ्ग हो धृति, धैर्य। धृति क्षमा, अकारण कसैलाई क्षमा गर्नु। हामी बदलाको भावना नलिनु। कहिले कहिले व्यक्तिले के गर्छ भने अघिल्लो व्यक्ति ठिक हुँदा हुँदै पनि पछिल्लो कुनै प्रसङ्गलाई लिएर उसलाई आरोपित गर्न खोज्छ, उसलाई दण्ड दिने प्रयास गर्न सक्छ। त्यो अधर्म हो। त्यो अहिलेको विषयमा त्यो योग्य छैन भने क्षमा। दम, दम भनेको संयम। संयमी यदि व्यक्ति भएन भने संयमबाट बाहिरको व्यक्ति भनेको अर्थात् दमित भएर बस्ने अथवा कुनै त्यस्तो संयमी। त्यो संयमी संयमता कुनै राज्य सेवकमा या कुनै व्यक्तिमा मनुष्यमा मात्र भएन भने उसले चाहिँ गलत डिसिजन लिन सक्छ। संयम, आस्ते अस्तेय भनिन्छ चोरी नगर्नुलाई। भनेको नचोर्नु, अर्काको परहित गर्नु तर अर्काको परद्रव्येषु लोष्टवत भन्ने संस्कृतमा वाक्य आउँछ। हुन त अहिले माटो निकै महँगो छ, तर यो फ्याँकिएको माटो भनिन्छ। अर्काको सम्पत्तिलाई माटो बराबर मान्नु। अस्तेय, शौच। शौच भनेको पवित्रता, बाह्य पवित्रता, अन्तस्करणको पवित्रता। तर पछिल्लो समय व्यक्ति चाहिँ के भएको छ भने बाह्य पवित्रता ध्यान दिन्छ। म चाहिँ यो बाह्य पवित्रता मान्दिनँ। बाह्य पवित्रता हुनुपर्छ, म मान्दिनँ भनेको होइन, तर भित्री पवित्रता। बाह्य पवित्रता चाहिँ कृत्रिम प्रकृति हो। यो मैले यसैमा मैले अघि यो 10 लक्षण कुरा कम्प्लिट गर्छु संक्षिप्तमा। यो अन्तस्करणको पवित्रता, त्यसपछि नमस्तेयम शौचमिन्द्रिय इन्द्रिय निग्रही। लोलुपता कुनै पनि इन्द्रियमा हुनु भएन। जीवले अधिक स्वाद खोज्नु भएन, इन्द्रियले अधिक मोजमस्ती खोज्नु भएन। धीर विद्या, बुद्धिमत्ता, जो ज्ञान संसारका लागि उपयोगी होस्। विद्या भनेको सद्ज्ञान, विजडमवाला जुन ज्ञान छ, नलेजवाला होइन, इन्फर्मेसनवाला पनि होइन, विजडमवाला जुन ज्ञानको तेस्रो पक्ष छ। त्यसपछि सत्य। पहिलाको जमानामा हामी महाभारत पढ्यौँ, युधिष्ठिरलाई भनियो भोलि बिहान तिमीले झुट बोल्नुपर्छ, अस्वस्थामा बित्यो भन्ने कुराहरू गर्नुपर्छ। हत्तो हत्ता भन्दाखेरि उसले भने न, रातभरि निन्द लागेन। अहिले समाज कस्तो छ, कसैलाई भन्नु सजिलो, भोलि बिहान साँचो बोल्नुलाई ढाँट्नु पर्छ। हो, साँचो बोल्यो भने निन्द लाग्दैन व्यक्तिलाई। सत्य, अक्रोधी, क्रोधमा लिएका डिसिजन ठिक हुँदैनन्। त्यसैले यो 10वटा कुरा मिलेर यदि एउटा व्यक्तिमा 10 लक्षण भयो भने त्यो व्यक्ति धार्मिक हो। यो 10 लक्षण भयो, पूर्णता भयो भने त्यो मानिस धार्मिक। त्यसैले हामीले रामो विग्रहवान धर्म भन्छौँ। राम चाहिँ धर्मका विग्रह हुन्। यो 10 लक्षण त्यो रामभित्र छ। त्यसैले यो धर्म भनेको यो 10 लक्षण हो। यसमा चाहिँ धर्म भनेको तिलक या मजहब, आजकल त अनेक धर्मका नाम लिन्छ, तर वास्तवमा धर्म शब्द सनातनी परम्पराको शब्द हो। यो धर्मसँग पहिरनको के महत्त्व छ बताइदिनुहोस् सर। जस्तो मैले कालो प्रकृतिको कोट लगाएको छु, मेरो पाइन पनि कालो छ, यहाँले श्वेत वस्त्र धारण गर्नुभएको छ, कन्ठी पनि यहाँले लगाउनु भएको छ, अनि तपाईँको यो जुन तिलक छ यो तिलक पनि छ। तपाईँ यो के सन्देश प्रवाह गर्न खोज्नु भएको छ जो धर्मसँग यो बाहिरी आवरण जोडिने विषय होइन भने यो वस्त्र तपाईँ किन लगाउनु भएको छ? मैले धर्मका 10 लक्षण हजुरलाई भने
अब तीनवटा पक्ष भन्छु कुनै पनि धर्मका। वास्तवमा धर्म शब्द त सनातनी मात्रै हो, अरू कुनै रिलिजन हुन्, कुनै मजहब हुन्, कुनै धम्म हो, त्यो छुट्टै कुरा छ। यसमा तिनवटा कुराले एउटा धर्म चाहिँ तिनवटा पक्ष हुन्छ त्यसको। एउटा कल्चरल पक्ष हुन्छ, सांस्कृतिक पक्ष, एउटा वर्शिप पद्धति हुन्छ, उपासना पद्धति हुन्छ, र एउटा उसको फिलोसफी हुन्छ। यी तीनवटा पक्षले एउटा धर्मको निर्माण हुन्छ। फिलोसफी त्यो धर्मले दिएको मेसेज के हो भन्ने कुरा स्पष्ट गर्छ। संस्कृतिले त्यो धर्मका वेशभूषा, परम्परा, गायन, वादन, नृत्य आदि समग्रमा रूपमा लिन्छ भने वर्शिपले उसको उपासना पद्धतिलाई झल्काउँछ। मेरो यो तिलकले उपासना पद्धतिलाई झल्काउँछ भने मेरो यो वस्त्रले मेरो संस्कृतिलाई झल्काउँछ। यो दुवै एउटा धर्मको एउटा पक्ष हो, जो अलग अलग। एउटा संस्कृतिको पक्षमा यो वस्त्र हो भने मेरो उपासना पद्धति, वर्शिप जुन म गर्छु त्यसको पद्धति मेरो तिलकले भन्छ। यो एक खालको आइडेन्टिफिकेसन हो। यो जरुरी छ कि छैन? यो स्वयंमा निर्भर गर्छ। म भन्न चाहिँ के गर्छु भने कोही व्यक्ति भेषले साधु हुँदैन। जस्तै गेरु वस्त्र धारण गरेका छन् अपराध गर्दछन्, म भनिसकेँ हो। कोही व्यक्ति वेशले साधु बन्दैन। मैले भनिसकेँ नि, साधु भनेको हजुरको मानसिक स्थितिको नाम हो, हजुरको मानसिक योग्यता, क्षमता, विचार र विवेकको नाम हो। बस मतलब भनिसकेँ। एउटै शब्दमा भन्दा म स्ट्रक्चर म कहिले ध्यान दिन्न, म उसको क्यारेक्टर ध्यान दिने गर्छु। अब वस्त्र त कुनै एक्टरले साधुको अभिनय गर्दा पनि उसले पनि पहेँलो कपडा लगाउँछ, उसले पनि रुद्राक्ष लगाउँछ, त्यो क्षणिक हुन्छ, कृत्रिम हुन्छ। यसैमा जोडिने विषय, यहाँ निममार्गी वैष्णव हुनुहुन्छ कि वैष्णवहरूमा पनि अनेक मार्ग छ कि हामीले पन्थको पनि कुरा गरौँ। हिन्दू धर्म अर्थात् ओमकार परिवारभित्र पनि हिन्दू, सिख, जैन, बुद्ध मार्गी विविध छन्। हो, यो पन्थ किन छ अनि ओमकार यो चाहिँ समग्रमा यो हिन्दू छाताभित्रैको हो भन्ने दृष्टिकोण, त्यो वैज्ञानिक आधार बताइदिनु त। यो दुई विषय किन यसका महत्त्वको छ भने मानिसहरू विभाजित छन्। नेपाली समाज अर्थात् हिन्दू धर्मावलम्बीहरू विभाजित छन्। ओमकार परिवार आबद्ध भन्ने एउटा दृष्टिकोण राख्दछन्, अर्को होइन। कहाँबाट हुन्छ? यो हुँदै होइन। बुद्धले संसारमा त्यत्रो चाहिँ बुद्ध मार्गीहरू, संसार विश्वको आधा विश्व बुद्ध मार्गीहरूले खाएका थिए, कसरी हिन्दूको उनी अनुयायी हुन सक्छन् भन्ने दृष्टिकोण राखेछन्। सिखको अलग खालको कुराहरू छ, यसरी जैनको अलग कुरा छ। यसरी हेर्दाखेरि ओमकार परिवारभित्रका समस्त चाहिँ हिन्दू हुन् भन्ने आधार पनि बताइदिनुहोस्। यो पन्थको अर्थ के हो? पन्थ किन यसरी अलग अलग पन्थ या सम्प्रदायमा विभाजित केले बनायो यो? ओमकारको त अब अहिले त वैज्ञानिकहरूले पनि आकाशबाट एउटा शब्द गुन्जिन्छ, ध्वनि आउँछ, त्यो ओम हो भनेर भनिसके। यो सनातन परम्परामा ओमको त अब हामीले परिचित जति सूर्यको त्यो आवाज चाहिँ शान्त उसमा ओम आउँछ भन्ने कुराहरू पनि भइसक्यो। सनातन परम्परामा यसै बुद्धको हजुरले कुरा गर्नुभयो। भगवान गौतम बुद्ध भगवान नारायणका अवतारहरूमा गर्नुहुन्छ। हामीले श्रीमद् भागवत कथा वाचन गर्दै गर्दा बुद्धलाई नारायणकै अवतार भन्छ। प्रमाणित आधार पुराणलाई मान्ने, पुराणलाई प्रमाणिक किनभने त भागवत त प्रमाणिक कुरा हो। त्यो भागवतमा महर्षि वेद व्यासजीले गौतम बुद्धलाई चाहिँ भगवानकै अवतारको रूपमा लिनुभएको छ। त्यसपछि भगवान बुद्धले यो मनुष्य जीवन लिएपछि उहाँले आफ्नो ध्यान, स्वाध्याय, तपबाट आफ्ना मतहरू, नयाँ मतहरू, नयाँ कुराहरू त संसारमा डेली आइरहेका छन्, त्यसको प्रचार गर्नुभयो। आफू जुन मूल जरोबाट हुनुहुन्थ्यो त्यसको आड लिएर उहाँले नयाँ केही मतहरू संसारमा बाँड्नुभयो र कति व्यक्तिले केवल नयाँ मतहरूलाई लिए, उहाँका नयाँ खोजहरूलाई लिए र त्यो नयाँ खोजले गर्दा एउटा नयाँ पन्थ निर्माण भयो त्यहाँबाट। यो सिख धर्म पनि गुरु गोविन्द सिंहको चर्चा गर्दा यस्तै गरी सबै यस्तै हामीले जैन परम्परा भन्नुभयो। यो ओमकार परिवारभित्र रहेर जैन परम्परा त श्रीमद् भागवतमा स्पष्ट लेखिएको छ। ऋषभदेव नाम गरेका भगवानकै अवतारबाट यो राजा हुनुहुन्थ्यो, वनमा जानुभयो, तप गर्नुभयो, मानिसहरू पछि लाग्न थाले। यस्ता सन्त महात्मा तप गर्नुभयो, अब केही फल पाइन्छ, आशीर्वाद लियो। अब बिचरा उनी सबै घर छोडेर, सम्पत्ति छोडेर वनमा आए। तर वनमा आइसकेपछि मान्छेहरू फेरि सम्पत्तिको आशीर्वाद माग्न वनमै पुगे। भनेपछि त यो मान्छेहरू पछि लाउन छोड्दा रहेनछन् भनेर जुन चिज उहाँले त्याग्नुभयो त्यही मान्छे फेरि पुगे। अब पुगिसकेपछि उहाँले के गर्नुभयो आफूलाई भने उहाँले आफूलाई चाहिँ कसरी संसारले मलाई चाहिँ त्याग्छ
भनेपछि यदि म संसारको जुन व्यवहारिक पक्ष छ, सामाजिक पक्ष छ, वस्त्र लगाउने, व्यवस्थित बन्ने, यो कुरामा गरिनँ भने संसारले मलाई छोडिदिन्छ भनेपछि उहाँले त्यही चाहिँ मलमूत्र त्याग्ने, वस्त्र त्याग्ने भयो, दिगम्बर हुनुभयो। त्यसपछि उहाँको त्यो मतलाई अपनाएर केही वैरागी साधुहरूले यो परम्परा ठिक रहेछ है संसारबाट बच्नको लागि अहिले पनि त्यो निर्वस्त्र पूर्ण रूपमा छ र साधुहरू त्यागी पनि हुन्छन्। उहाँहरूको कुनै आश्रम हुँदैन, ब्याङ्क एकाउन्ट हुँदैन, भक्तहरूले ट्रस्टीहरूले बनाउँछन्, त्यो एउटा परम्परा सुरु भयो। त्यस्तै गर्दा गर्दै मूलतः उहाँकै छोरा भरतको नामबाट भारत देशको नाम भयो। उहाँले आएर कालीगण्डकीमा सिरानमा तप गर्नुभयो भन्ने प्रसङ्ग श्रीमद् भागवतमा आउँछ। भनेपछि मूलतः रूपमा भागवतमै यी प्रसङ्गहरू छन् कि सबै जति पनि पन्थहरू पछि प्रारम्भ भए यिनको मूल जरो भनेको सनातन परम्परा हो, ओमकार परिवार नै हो। तर अलिकति नयाँ मत फेरिएको हुनाले कहिले कहिले के हुन्छ भने गुरुजीको विशेष प्रभाव भयो भने त्यही गुरुजीको नामबाट चाहिँ पन्थ सुरु हुन सक्छ, त्यही गुरुजीको विचारहरू मात्रै लिएर व्यक्तिहरू अगाडि बढ्न सक्छन्। त्यो विषयले यो पन्थको सुरुवात भयो। सबैभन्दा पहिला के बुझ्नुपर्छ भने हजुर कुनै पन्थको बारेमा जब सबभन्दा पहिला सुन्नुहुन्छ त्यसको बारेमा हजुरले रिसर्च गर्नु, यसको जरो कहाँ छ, यसको चाहिँ इतिहास के छ, कहिलेबाट सुरु भयो, त्यहाँबाट हुन्छ। यदि प्रमाणिक रूपमा उसको चाहिँ 50औं पुस्ताको इतिहास छ भने त्यसमा पक्कै पनि केही दर्शन छ, यो त टिकेको छ। तर पछिल्लो समयमा आएर अब नेपालकै कुरा गऱ्यो भने अहिले अनेक दिग्भ्रमित गर्ने पुस्तकहरू बाँडिरहेका छन् व्यक्तिहरूले। आफ्ना आफ्ना मत चाहिँ आफूले पैसा खर्च गरेर एउटा ठ्याक्कै पोइन्ट याद आयो, म हजुरलाई भन्छु। पहिला व्यक्तिहरू माध्यम हुन्थे धर्मको प्रचार गर्नका लागि, अहिले व्यक्तिहरूले स्वयंका प्रचारका लागि धर्मलाई माध्यम बनाएका छन्। त्यसले गर्दा पनि यो प्रश्न उठ्नु जायज छ। अर्को कुरो अङ्ग्रेजीमा एउटा शब्द छ, व्यक्तिले मार्केटिङ गरिरहेको हो आफ्नो लागि, यसलाई आधार बनाएर एक्ज्याक्टली, ताकि त्यो ठगी धन्दासँग जोडिने विषय हो, आर्जनको आधार हो। अङ्ग्रेजीमा एउटा वाक्य छ, लिटिल नलेज इज डेन्जरस थिङ। संस्कृतमा यसैले भनिन्छ अल्प विद्या भयङ्करी। आधा जान्यो भने बडा खतरनाक हुन्छ। रेस दबाउन आयो, ब्रेक दबाउन आयो भने एक्सिडेन्ट हुनसक्छ। अब हाम्रो सनातनीहरूको चाहिँ के काम छ भने एउटा हाम्रो चाहिँ के कमी छ भने हामी रिसर्च गर्दैनौँ, खोज गर्दैनौँ, हामी मात्र सुनेका भरमा काम गर्न सुरु गर्छौँ, कसैको पछि लाग्न सुरु गर्छौँ। अब ठ्याक्कै एक्ज्याक्टली भन्दाखेरि हामी पाञ्चायनका उपासक हौँ। गणेश, सूर्य, शिव, शक्ति र विष्णु, यी पाँचवटा परम्परा सुरु भए। गणेशलाई मान्नेलाई गाढपत्य भनिन्छ, भगवान शङ्करका परम्परालाई शैव्य परम्परा भनिन्छ, शक्तिको उपासकलाई शाक्य परम्परा भनिन्छ, सूर्यका उपासकलाई सौर्य परम्परा भनिन्छ, र भगवान विष्णुको परम्परालाई वैष्णव परम्परा भनिन्छ। यो वैष्णव परम्परामा चारवटा वैष्णव हुन्छन् मूलतः। त्यही एउटा वैष्णवमध्ये म निम्बार्की वैष्णव हुँ भनेको यसको पूर्ण इतिहास छ, सनातन परम्पराबाट चल्दै आएको छ। अब यसैमा जोडिने विषय कथाले नै प्रश्न तय गर्दै जान्छ, त्यसकारण यहाँले अन्यथा नटान्नु विषय। गौतम बुद्ध एउटा महान व्यक्ति थिए होइन, राजाको छोरा, उनको सायद पिता हिन्दू नै थिए। तपाईँले भन्नुभयो गुरु गोविन्द सिंह, उहाँको बारेमा पनि बुझ्न सकिन्छ, उहाँ पनि एउटा महान व्यक्ति हुनुहुन्थ्यो होइन। तर उहाँलाई पछि पूजकहरूले भगवान भन्दै गए। तर जो हामी शिवको कुरा गर्छौँ, कृष्णको कुरा गर्दछौँ, विष्णुको कुरा गर्दछौँ, रामको कुरा गर्दछौँ, यी यावत जो व्यक्तित्व, जो अलौकिक व्यक्तित्वको बारेमा हामी कथा सुन्छौँ, त्यो वास्तवमा उहाँहरू हुनुहुन्थ्यो कि यो भनिन्छ कि भगवानले चाहिँ सुदर्शन चक्र चलाउनुभयो अनि संसार, अनि त्यसै गरी यो ब्रह्मा विष्णु महेश्वरको कथा सुन्दछौँ, यो यथार्थ हो या प्रकृतिको यो स्वाभाविक निर्माण प्रक्रिया हो, यो त गलत हो भन्ने दृष्टिकोण राख्दछन् कि कतिपय क्रिटिकल एप्रोच अहिलेका विज्ञान ज्ञानका बारेमा थप डेप्थ स्टडी गर्ने मानिसहरू। यसलाई कसरी बुझ्ने हो बताइदिनुहोस् त। यो चिजले मानिसलाई बाँधेको पनि छ, धर्मले त्यो आस्थाले मानिसलाई बाँधेको छ र यो संसार कुनै न कुनै ढङ्गले चलेको छ। तर यस्तै नास्तिक अर्थात् सम्प्रदाय भनेको होइन, नास्तिक भनेको अर्थात् धर्मलाई असाध्यै गलत ढङ्गले बुझाउने प्रयत्न गर्नेहरूले एकातर्फ बिगाइरहेका छन्। यो विषयलाई चाहिँ कसरी हेर्ने बताउनुहोस् त। म निवेदन गर्न चाहन्छु, हजुरले कालिदासको मेघदूत भन्ने पुस्तकको बारेमा सुन्नुभयो होला। एउटा यक्षी कुबेर कहाँ नोकरी गर्थे, विवाह भयो,
काममा ढिलो आउन थाले, कुबेरले आदेश गरे तिमी यहीँ बस्छ, घर नजाऊ। नगएपछि भर्खरै विवाह भएकी प्रेमिका श्रीमतीलाई उनले आकाश मार्गबाट चिठी पठाए, पत्र पठाए। त्यो जब कालिदासले लेखे, पूर्वीय दर्शनलाईमा आस्था राख्ने वैज्ञानिकहरूले हजुरले भर्खरै भने जस्तो मजाक उठाए, यो त अन्धविश्वास हो, यो पोसिबल छैन, यो सम्भव छैन। कसैले आकाशबाट चित्र पठाउँछ, लेखेर पठाउँछ, यो त व्यर्थको कुरा हो, यो त कथा भन्ने कथावाचकहरूले भन्ने कुरा हो। तर पाश्चात्य देशका व्यक्तिहरूले भने यो सनातन परम्परा पूर्ण वैज्ञानिक छ, उनीहरू झुट बोल्दैनन्, सत्यमा टिकेको धर्म हो, केही न केही छ भनेर उनीहरूले रिसर्च गरे। र आज यो टेलिभिजनमा जसले हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुन मार्गबाट गएको छ? आकाश मार्गबाट गएको छ। त्यो त लेख्ने अक्षरको कुरा थियो। अहिले त चित्र भिडियो जब हामी एक मोबाइलबाट अर्को मोबाइलमा एमएमएस पठाउँछौँ, कहाँबाट गएको छ? हावा आकाशबाट त गएको छ। यही कमी छ। हामी के गर्छौँ? हामी खोज गर्दैनौँ, हामी यसलाई चाहिँ अतिवाद, यो धेरै भयो, यो झुट भयो भनेर त्यो पेज च्याप्टरलाई क्लोज गरिदिन्छौँ, रिसर्च गर्दैनौँ। तर त्यही कुरा पाश्चात्य देशका मान्छेहरूले रिसर्च गर्छन् कि हाम्रो वेदको अर्थ विज्ञान हो, त यो पूर्णतमा वैज्ञानिक छ भनेर। नभए त्यो नोकिया जुन एमएमएस सुरु भयो, जुन मोबाइलका हामी सुरु गर्थ्यौँ, हामी सुरु गर्थ्यौँ, फिनल्यान्डले गर्न पाउँदैन त्यो प्रावधान, हामी गर्थ्यौँ। हामी किन त्यसमा हाम्रो चाहिँ पेटेन्ट राइट हुन्थ्यो, तर हामी के गरौँ? हामीले च्याप्टर क्लोज गरिदिन्छौँ। हाम्रा अलिअलि विज्ञान पढेपछि व्यक्तिहरूले धर्मलाई चाहिँ कसैले अफिम भनिदिन्छ, कसैले के भनिदिन्छ, उसले रिसर्च गर्न खोज्दैन, जान्न खोज्दैन। यो भनेको पूर्ण चेतनाको कमी हो। तर वास्तवमा भन्ने हो भने सनातन परम्परा पूर्णतया वैज्ञानिक छ, यसमा कुनै डाउट छैन। हामीले गर्ने प्रत्येक क्रियाकलापहरू, हामीले घरमा बाहिर तुलसीको पूजा गर्छौँ, बिहान बेलुका तुलसीको मठको छेउमा बसेर अलिकति जप गर्नुपर्छ भनेर हाम्रा पुर्खाहरूले भने आज विज्ञानले प्रमाणित गर्छ। तुलसीले ब्याक्टेरियाहरू मार्छ, हावामा भएका ब्याक्टेरियाका कणहरू मार्छन्, जसले हामीलाई दुःख दिन्छ, जसले हामीलाई नराम्रो छ उसले खत्तम गर्छ। अक्सिजन पनि म्याक्सिमम प्रभाव अक्सिजनलाई प्युरिफाई गर्ने काम गर्छ तुलसीले। भनेपछि त पिपलका वृक्ष लगाउने, चौपारो चिन्ने भन्ने कुरा हाम्रो परम्परामा दियो। अहिले सर्वाधिक अहिले कोभिडको समयमा अक्सिजनको मूल्य थाहा भयो नि हामीलाई। पिपलले हेर्नुहोस् कति अक्सिजन फ्री बाँडिरहेको छ। हामी कृतज्ञता प्रकट गर्छौँ, हाम्रो यो स्वभाव हो, हाम्रो संस्कृतिको यो परम्परा हो कि हामी थ्याङ्कफुल हुन्छौँ। कसैले एउटा चक्लेट दियो भने हामी 3 पटक थ्याङ्क यू भन्दा त्यो चाहिँ नराम्रो नहुने हो। अरे फ्रीमा दिनभरि अक्सिजन बाँड्ने पिपललाई अलिकति प्रणाम गर्दैमा के हामी के गलत गर्दैछौँ त? छैनौँ नि त। हामी खेतको पूजा गर्छौँ किनभने त्यहाँबाट हाम्रो जीवन चल्छ। अब म यहाँसँग नि अर्को विषय, म यससँग सम्बन्धित एक मात्रै प्रश्न उठाउँछु, त्यसपछि म अन्यत्र मोडेँ। प्लिज। भगवान थिए कि छन्? भगवान छन्। छन् छन्। त्यो कहाँबाट आभास पाउँदैछ? कति राम्रो कुरा। मैले फ्लाइटमा धेरै देशको यात्रा गरेँ, लगभग 200वटा फ्लाइट त कमसेकम मैले यात्रा गरेँ होला। तर कसैले मलाई भन्छन् जहाजमा इन्जन हुन्छ अरे, मैले देखेको छैन। म उड्छु फ्लाइटमा तर इन्जन देखेको छैन। अनि म प्रश्न गर्छु, भाइ इन्जन हुन्छ त भन्छन्, म कसरी विश्वास गरौँ? देखेकै छैन। उसको नजिकबाट त म गएँ, त इन्जन माथि बसेर म उडेँ भनेपछि भने गुरु पहिला त्यसको बारेमा हजुर पढ्न पर्यो, रिसर्च गर्नु पर्यो, इन्जिनियर हुनु पर्यो, त्यहाँ चाहिँ आफ्नो सिनियरको अन्डरमा रहेर चाहिँ त्यसको बारेमा शिक्षा लिनु पर्यो, अनि बल्ल पो त्यो इन्जनसम्म पुग्न पाइन्छ त। त्यसै हजुरले इन्जन हेर्छु भनेर कहाँ पाउनुहुन्छ भन्ने उत्तर आयो मलाई। अनि मैले भने भगवान् छन् प्रकृतिमा, तर त्यसै देख्न पाइन्छ भगवान्लाई। अब एउटा प्लेनको इन्जन त म त्यसै हेर्न पाउँदिनँ, त्यसको लागि मैले अध्ययन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ, दक्षता योग्यता प्राप्त गर्नुपर्छ, सिनियरको अन्डरमा बसेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ, बल्ल इन्जनसम्म म पुग्न पाउँछु भने भगवान्सम्म त्यसै पुग्ने त? त्यो त अनुभव गर्ने कुरा। त्यसको लागि हजुरले पहिला पढ्नु पर्यो, स्टडी गर्नु पर्यो, त्यो विषयमा, आध्यात्मिक विषयमा, प्रकृतिसँगको हाम्रो सम्बन्ध, प्रत्यक्ष सम्बन्धको विषयमा त्यसो ध्यानद्वारा, आध्यात्मिक टिचरहरूद्वारा त्यो ज्ञान लिनु पर्यो। त्यसपछि सिनियरको अन्डरमा बसेर प्र्याक्टिस गर्नु पर्यो। त्यो ध्यान योगको विधि हो कि, त्यो हजुरको योग प्राणायामको विधि हो कि, त्यो हजुरको जपको विधि हो कि, त्यो विधिमा जब हजुरले राम्रो दक्षता योग्यता पाउनुहुन्छ हजुरलाई आफै अनुभव हुन्छ। विधिको माध्यमबाट भगवान प्राप्त सम्भव होइन त? नेचरमा त भगवत तत्त्व छ। जस्तै प्रकृतिमा छ। जस्तै म र हजुर यहाँ बसिरहेका छौँ, यहाँ अब यति बेला हामीले एउटा रेडियोको तरङ्ग सुन्न सक्छौँ, तर यहाँ अहिले त आवाज आइरहेको छैन, किनभने त्यो तरङ्गलाई क्याच गर्ने डिभाइस हाम्रो अगाडि छैन।
जब हामी आफ्नो मनलाई या मस्तिष्कलाई या बुद्धिलाई त्यो प्रकृतिमा भएको तरङ्गलाई क्याच गर्न सक्ने डिभाइस बनाउँछौँ अनि भागवत सत्ताको अनुभूति गर्न सक्छौँ। सिम्पली नयाँ पुस्ता तपाईँ भक्तिपथ फाउन्डेसनको माध्यमबाट सत्कर्म, सत्मार्ग, राष्ट्र निर्माण, नवनिर्माण, नेपालको उन्नयन, उत्थान र राष्ट्रिय अभियानको जो कल्पना गरेर तपाईँले भक्तिपथ फाउन्डेसनको जुन स्थापना गर्नुभएको छ, नयाँ पुस्तालाई यो तपाईँले जुन आस्थाको कुरा दर्शाउनुभयो नि, मसँग जति 15-20 मिनट जति कुरा गर्नुभयो, त्यो प्रमाणित हुने, उसलाई लाग्ने चाहिँ विज्ञान सम्मत छ, यो मार्गबाट मुलुकको समृद्धि पनि सम्भव छ। तिमी जो चाहन्छौ सत्कर्मको माध्यमबाट तिमी आर्जन, सहज जीवनयापन, नवनिर्माण पनि सम्भव छ भनेर त्यो नयाँ पुस्ता, खास गरी साइन्सका विद्यार्थीहरू, जिज्ञासुहरूलाई कन्भिन्स गर्ने आधार बताइदिनुहोस् त। भक्तिपथ फाउन्डेसन संस्थाको स्थापना एउटै उद्देश्यले हामीले गऱ्यौँ, चरित्र निर्माणबाट राष्ट्र निर्माण। म चाहिँ स्ट्रक्चर डेभलपमेन्टलाई पछि मान्छु, क्यारेक्टर डेभलपमेन्टलाई पहिला मान्छु। चरित्र निर्माणलाई मैले एउटा उदाहरण पनि दिने गर्छु। अगाडि डस्टबिन छ तर व्यक्ति चेतनशील छैन, उसमा विवेक छैन, फोहोर डस्टबिनमा फ्याँक्नुपर्छ भने उसले डस्ट बाहिरै फ्याँक्छ। डस्टबिन नभए पनि चेतनशील प्राणी छ भने उसले फोहोर हातमा लिएर जान्छ, पर जहाँ डस्टबिन छ त्यहीँ लिएर फ्याँक्छ। उनीको चेतनाको स्तर पहिलो कुरा हो। भौतिक स्तर दोस्रो कुरा हो, दोस्रो पक्ष हो भौतिक उन्नयन। त्यसैले चेतनाको उन्नयन गरेर, चरित्र निर्माण गरेर एउटा व्यक्तिभित्र, किनभने मानसिक स्थिति परिवर्तन गर्नको लागि एउटै उपाय छ, त्यो हो वाणी, हजुरको शब्द, ध्वनि। ध्वनि र हाम्रो मनको प्रत्यक्ष सम्बन्ध हुन्छ। हजुरले अनुभव गर्नुभयो होला, कुनै गीत सुन्दै सुन्दै गर्दा हातहरू आफै हल्लिन्छन्, त्यसमा मेरो झन् बढी हल्लिन्छ, अटोमेटिक हल्लिन्छ, एकदमै अटोमेटिक हल्लिन्छ, किनभने ध्वनि र मन कनेक्टेड भयो। कि विरहको गीत बज्दैछ भने हामीसँग कुनै त्यस्तो घटना नभए पनि आँखाबाट आफै आँसु खस्दा हामी थाहा पाउँदैनौँ। भनेको यदि ध्वनि र मन कनेक्टेड भएपछि हाम्रो मानसिक स्थिति परिवर्तन हुन्छ। म भन्ने गर्छु, क्राइम स्पोर्टमा पछि हुन्छ, विचारमा पहिला हुन्छ। राम्रो काम स्पोर्टमा पछि हुन्छ, विचारमा पहिला हुन्छ। त्यसैले यदि कुनै व्यक्तिको मनमा क्राइम उत्पन्न भएको छ, दुर्व्यवहार गर्ने इच्छा उत्पन्न भएको छ र हामीले आफ्नो वाणीद्वारा त्यसको विचारमै त्यो क्राइमलाई मार्न सक्यौँ भने समाजमा क्राइम हराउँदै जान्छ। धेरै जेल बनाउनु भन्दिनँ म, जेल जान नपर्ने खालका मानिसहरू बनाउनुहोस्, उनीहरूको बौद्धिक क्षमता बनाउनुहोस्। त्यस्तो खालको शिक्षा, संस्कार, नीति स्कुलमा, विद्यालयमा, समाजमा, मठ मन्दिरमा लिएर आउनु। र हजुरको जुन अर्को क्वेसन रह्यो, आजको युवालाई कसरी बताउनुहुन्छ, त्यसको आधार स्ट्रङ के छ? आजको युवा प्रफिट र प्र्याक्टिसमा विश्वास गर्छ। प्र्याक्टिकल देखिनुपर्छ उसलाई, प्रफिटेबल देखिनुपर्छ उसलाई, फाइदा र व्यवहारिक दुईटा कुरा ध्यान दिन्छ, लाभ र व्यवहार र लाभ। यो 100% सही कुरा हो, किनभने उसको गुजारासँग सम्बन्धित हो। तर आजको समय कोभिड सुरु भयो, कोभिड सुरु भएपछि डाक्टर साहबले भन्नुभयो यो त औषधिले त केही काम गर्दैन, बिहान बिहान प्राणायाम गर्नु, हजुरको चाहिँ ब्रिदिङ बढ्छ, हजुरको चाहिँ अक्सिजन लेभल बढ्छ भनेपछि उहाँले आफ्नो बुताले केही नसकेपछि त्यतितिर फाल्दैन भयो। परम्परामा पुराना हाम्रा पूर्वजहरूले जो अपनाएका थिए त्यतातर्फ पुग्नुभयो बुताले, तर उसले काम गर्यो। र आज हेर्नु पुरै विश्वमा योगको यस्तो डङ्का बजेको छ, पुरा विश्वले योग गर्न सुरु गरेको छ, प्र्याक्टिकली पायो उसले, यो विज्ञान सम्मत छ भन्ने कुरा पायो। र आजको मूल समस्या भनेको यो इङ्ग्लिस मेडिकलले त बहुत प्रगति गरेको छ सर, तर व्यक्तिहरू अङ्ग्रेजी यो शारीरिक रोगका भन्दा पनि मानसिक रोगका चाहिँ बढ्दै गएका छन्। यति बेला मैले आजभन्दा 10-15 वर्ष पहिला यो डिप्रेसन भन्ने बिमारी सुनेकै थिइनँ। आज 99% मान्छेलाई जीवनमा एक न एकपटक डिप्रेसन हुन्छ भनेर शोधले भन्छ। भनेपछि त व्यक्ति त कहाँ पुग्यो त? भौतिक उन्नति गर्दै गयो। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, बेटा बिस्तारा त बडा महँगो आयो, निद हरायो। भोजन त पहिला आटो ढेँडो मात्रै थियो, शरीर स्वस्थ थियो, अब 56 प्रकारको भोजन अगाडि खान सक्ने हैसियत छ। डाक्टर साहबले लेख्नु भएको छ, सुक्खा रोटी खानु, दालको पानी पिउनु। भनेको स्थिति चेन्ज भएको छ। शारीरिक स्थिति, मानसिक स्थिति, व्यक्तिहरू अब फेसबुकमा, ट्विटरमा सेल्फी लिएर फिलिङ ह्याप्पी लेख्दै कुनामा गएर रोएको म देख्छु। मानसिक स्थितिमा व्यक्तिहरू ठिक छैन। त्यसैले मानसिक रूपमा यदि उन्नयन आफूलाई गर्नु छ,
आफू आत्मनिर्भर बन्नु छ र आफ्नो रिमोट आफैसँग राख्नु छ। म भन्दैछु सर, आजकल हाम्रो रिमोट सबैसँग हुन्छ। कसैलाई मन लाग्छ हामीलाई रुवाइदिन्छ क्लिक गरेर, कसैलाई मन लाग्छ हामीलाई रिस उठाइदिन्छ क्लिक गरेर। हामी स्वयं आफ्नो रिमोट आफैसँग राख्न सक्ने सेल्फ कन्सियस हुनको लागि पनि यो विज्ञानसम्मत आध्यात्मिक कुराहरू चाहिँ प्रामाणिक छन् र यसले आजको युवालाई पक्कै पनि विश्वास दिलाउँछ। अर्को विषय संस्कार, कुसंस्कार अर्थात् गलत संस्कार, सुखी दुखी, यो विषयलाई कसरी मानिस के गर्दा के चिज हो जसले ऊ सुखी हुन्छ, प्रसन्न हुन्छ, कुन त्यस्तो हामीसँग त्यस्तो आत्माभित्र आत्मा परमात्मा जो भन्छौँ के त्यस्तो चिज छ जसले मानिस दुखी हुन्छ। अनि संस्कार कुसंस्कार, के हो संस्कार, के हो कुसंस्कार, सुर र असुर भने जस्तै अर्थात् मानव र दानव अर्थात् देवता र दानव भने जस्तै यसको अलिकति भिन्नता र हेर्ने दृष्टिकोण। सायद जो एउटा सिङ्गो एउटा स्थूल शरीर हुन्छ ऊ जो गरिरहेको छ उसले आफूलाई ठिक ठान्दछ, तर अलग सम्प्रदायको मानिसले यो गलत गरिरहेछ भन्ने ठान्दछ। अलग जाति सम्प्रदाय वेशभूषा अपनाउनेहरू हुन्छ नि, आफ्नो परम्परा मूल्य मान्यता जुन अवलम्बन गरिआएको छ, यसलाई अलिक फरक ढङ्गले बुझाइदिनुहोस् त। सुख र दुःख भन्ने कुरा पहिला जाउँ। मनको कुरा गर्दै थिएँ। सुख र दुःख भनेको शरीरको स्थितिको नाम होइन, सुख र दुःख भनेको मनको स्थितिको नाम हो। कति बेला हामी कसैलाई दिउँसै भेट्न पनि दुःख मान्छौँ, कति बेला राति 12 बजे पनि कसैलाई भेट्दाखेरि नित भेट्दा पनि आनन्दको अनुभूति हुन्छ। वाह, वाट अ प्लेजेन्ट सरप्राइज भन्छ, हामी खुसी हुन्छौँ। भनेपछि अगाडि व्यक्तिप्रति हाम्रो सोच कस्तो छ, अगाडिको वस्तुप्रति हाम्रो सोच कस्तो छ, त्यसमा सुख र दुःख डिपेन्ड गर्छ। कोही व्यक्ति झोपडीमा आटो खाएर पनि खुसी भएर रमाइरहेको हुन्छ भने कोही व्यक्ति महलमा 56 भोग खाएर पनि दुःखी आफूलाई महसुस गरिरहेको हुन्छ। भनेपछि सुख र दुःख भनेको मनको स्थितिको नाम हो। यसलाई कसरी चाहिँ बुझ्ने भन्दाखेरि हामी मानसिक रूपमा कतिको आफूलाई बुझेका छौँ। संसारले के हुन्छ भने सबैलाई चाहिँ चिनेको हुन्छ। म हजुरलाई चिन्छु, जीवराम सर हुनुहुन्छ, यो हो टिभी छ या फलानु व्यक्ति छ, उसको इम्पोर्टेन्ट थाहा छ, तर वास्तवमा व्यक्ति छन् त आफूलाई चिनेको हुँदैन, उसको आफ्नो परिचय उसलाई थाहा हुँदैन। उसले भन्छ यो शरीर म हुँ भन्ने, म प्र्याक्टिकल्ली भन्न सक्छु यो शरीर म होइन। जस्तै हजुर अगाडि हुनुहुन्छ, सानो एउटा 1 मिनटको प्रसङ्ग जोडेँ। म अनि मेरो, हामी स्वयंलाई म भन्छौँ र आफूसँग जोडिएको अधिकार क्षेत्रमा रहेकोलाई मेरो भन्छौँ हामीहरूले, हो कि न सर? म त भन्दैनौँ। भनेपछि हामी शरीरलाई के भन्छौँ? यो मेरो हात, मेरो आँखा, मेरो नाक, मेरो पाउ या पुरा मेरो शरीर। शरीरलाई हामीले मेरो शरीर भन्छौँ। हु एम आई, म को हो? जबसम्म व्यक्तिले यसको उत्तर खोज्दै तबसम्म कुनै न कुनै बहानाले दुःखी हुन्छ। संसारलाई शास्त्रकारहरूले दुःखालयम भनेका छन्। यो चाहिँ दुःखालय हो, सुख छैन। सुख कहाँ छ भनेपछि त सच्चित आनन्द रूपाय, सच्चित आनन्द रूपाय परमात्माको श्री चरण कमलमा सुख छ। या नभए त्यो सुखलाई अनुभूति गर्ने तिम्रो यदि मन छ भने त्यहाँ सुख छ। यदि मनले स्वयंलाई जान्न खोजेनौ भने, सेल्फ एनालाइज र सेल्फ स्टडी गर्दै हजुरको बानी छैन भने हजुर दुःखी हुनुहुन्छ। परिस्थिति भन्दा पनि हाम्रो मानसिक स्थितिको कुरा हुन्छ, सुख र दुःख। यसलाई सुरुमा बुझौँ। यो भनिन्छ झन्नै 90% भन्दा बढी ओमकार परिवार हिन्दू, बौद्ध, सिख, जैनहरूको वर्चस्व मस्तो होइन परम्परा, हाम्रा कतिपय मूल्य मान्यता, यी सबै कारणले हिन्दू त्यसको वरिपरि रहेका व्यक्तिहरूको वर्चस्व भएको देश धर्मनिरपेक्ष भएको छ। चरित्रको कुरा गर्दा पतनको चरम रूप हर क्षेत्रमा, कुनै त्यस्तो क्षेत्र बाँकी छैन। राजनीतिक, आर्थिक, सामाजिक अनि हाम्रा परम्परा, मूल्य, मान्यता, आदर्श पक्ष सब ध्वंस छ। मठ मन्दिर सब लडेका छन्। म पशुपतिबाट अघि हिँडेर आउँदै थिएँ, मेरो घर त्यही 32 पुतली। म अफिस आउँदा पशुपति बन्द छ, वरिपरि सम्पूर्ण रूपले फोहोर गन्दा छ, माग्नेहरूको भिड छ, ठग्ने ठगिरहेको छ, चोर्ने चोरिरहेको छ। काहीँ त्यस्तो व्यवस्थापकीय पक्ष, त्यो पशुपति क्षेत्र विकास कोष छ भन्ने कतै त्यो आभास हुँदैन। यहाँको मात्रै छैन, त्यो लुम्बिनीको तपाईँ त्यही देख्न सक्छ, जनकपुरको त्यही देख्न सक्नुहुन्छ, अर्थात् यावत क्षेत्रको तपाईँ त्यही देख्न सक्नुहुन्छ। अनि शासक पक्ष छ, धर्मलाई अफिम ठान्दछ,
यही नेपाली जन छ जसले तिनलाई त्यो ठाउँमा पुर्याएर टाउकोमा बसालेको छ र ऊ शासक छ, ऊ गौरव गर्छ, धर्मनिरपेक्षतामा गौरव गर्छ। तपाईँ त्यस्तो देशमा संस्कार निर्माणको कल्पना गरिरहनु भएको छ, ठट्टा गरिरहनु भएको कि के हो यो? ठट्टा होइन, यो साँचो कुरा हो। हजुरले जति कुरा गर्नुभयो यहाँ धर्मनिरपेक्षता, मैले धर्मका कुराहरू त गरिसकेँ। त्यो नियमबाट बाहिर बसेर निर्णय गर्न पाऊँ, संयमबाट, आचारबाट, पवित्रताबाट जे पाए त्यही गर्न पाऊँ भन्ने जस्तो लाग्छ मलाई धर्मनिरपेक्षता। अर्को कुरा गौरव गर्ने जो कुरा भयो, मलाई आश्चर्य के लाग्छ भने जुन जनताले आफ्नो मतबाट हजुरलाई जुनै पदमा पुर्याए, जनमतबाटै हो नि त, भोटिङ त मत हो, जनमतबाट पुर्याएका जनताले अब के जनमतले सनातन राष्ट्र ल्याउन नपाउने, धर्म सापेक्ष राष्ट्र ल्याउन नपाउने? हजुरलाई चाहिँ त्यही मतले काम गर्ने, त्यही मत लिएर हजुर शासक बन्ने, प्रशासक बन्ने, र त्यही मतले के राष्ट्रको चाहिँ निर्णय गर्न नपाउने? यो त हुनु हुँदैन नि त। हजुर डेमोक्रेसीको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ। लोकतन्त्र सुरु कहाँबाट भयो? धर्मबाट भयो। म हजुरलाई भर्खर भन्दै थिएँ, रामो विग्रहवान धर्म। रावणले गएर रावणलाई मारे किनभने रावण गलत थियो, तर रावणको राज्य लिएनन्, भाइलाई राजा बनाए। बालीलाई मारे, बालीको राज्य हडपेनन्, सुग्रीवलाई राजा बनाए। यो हो डेमोक्रेसी, यो हो लोकतन्त्र। सबैको सम्मान गरे। उनले भिलहरू लिएर गए रावणसँग लड्न, कुनै राजा महाराजालाई लिएर गएन। रामको मामा घर आदि बहुत सम्बन्धित व्यक्ति थिए, उनी चक्रवर्तीका छोरा थिए। चाहन्थे भने त आफ्नो साथमा लिएर हिँड्थे होला नि त, सैनिक बोलाउँथे होला, त्यत्रो लङ्कापतिसँग युद्ध गर्नु थियो उनलाई। तर उनले के गरे? पिछडिएका वर्गहरूलाई लिए साथमा, दलितहरूलाई लिए साथमा। यो दलित भन्ने शब्द आइहाल्यो, म यसलाई कम्प्लिट गर्छु। यो दलित भन्ने शब्द हाम्रो आयातित शब्द, हाम्रो शब्दै होइन। हाम्रो होइन, हाम्रो धर्मशास्त्रमा कुनै दलित भन्ने शब्दै छैन। यो के कहाँबाट चलनमा आयो? बिचमा ठट्ट मेरो मुखमा आयो। यो भारतबाट आएको शब्द हो, पछिल्लो समय हो। त्यहाँका चाहिँ मूलतः लोकतन्त्र पनि त्यतैबाट आएको भन्छ नि। लोकतन्त्र भन्ने शब्द, यो लोकतन्त्र हेर्नुहोस्, अब मैले भने डेमोक्रेसी त हाम्रो धर्ममा छ। कृष्णको जीवनशैली हेर्नुभयो भने डेमोक्रेसी देखिन्छ। महाभारतकै ठुलो युद्ध गरे, सत्यका लागि गरे, राम्रोका लागि गरे। म भन्दै थिएँ, राम सबरी कहाँ गएर जुठो बयर खानुभयो। सबरी त एकदमै सबर जातिकी थिइन् नि त। आजकल जातको कुरा हुन्छ यहाँ, कुलको कुरा हुन्छ यहाँ, जातीय विभाजनको कुरा हुन्छ यहाँ। यो सब राजनीतिले ल्याएको कुरा हो। भएको के छ भने पहिला राजनीतिमा धर्म हुन्थ्यो, अब धर्ममा राजनीति आएको छ, र त्यही राजनीतिले सब काम बिगारेको छ देशको। म भन्दै थिएँ। र अर्को कुरा, चेतनाको स्तर। लर्ड मेक्लेले जब भारतमाथि आफ्नो चाहिँ कब्जा गर्न खोज्यो, भारतका व्यक्तिहरूलाई गुलाम बनाउन खोज्यो, उसले बहुत रिसर्च गर्यो, उसले पुरा भारत भ्रमण गर्यो। भारतीय व्यक्तिहरू के कुरामा एकत्रित छन् त? के कुरामा उनीहरू एक सूत्रमा बाँधिन्छन् भन्दाखेरि राम, संस्कृति, सेवा, धर्ममा उनीहरू एक सूत्रमा आउँछन्। भनेपछि उसले के भन्यो, यदि कुनै देशलाई, राष्ट्रलाई ध्वंस पार्नु छ, उसलाई टुक्रा टुक्रा पार्नु छ, विभिन्नतामा ल्याउनु छ भने त्यहाँको शिक्षा र संस्कारको पद्धति चेन्ज गरिदियो। आफै व्यक्तिहरू चाहिँ शिक्षा नयाँ खालको आएपछि त्यही सिक्दै जान्छ। त्यसपछि संस्कृतिमाथि प्रहार गर, विभिन्न खालका संस्कृति थुप, उनीहरू आपसमा लड्छन्, तिमी राजा बना। भाइ फुटे गवार लुटे भन्छन् हिन्दीमा। त्यस्तै चाहिँ अहिले नेपालको हाम्रो त्यही स्थिति छ। वैदेशिक आयातित शक्तिहरूले, म त भन्छु आयातित शक्तिहरूले एउटा योजनापूर्वक हामीहरूलाई सांस्कृतिक आक्रमण गरे। किनभने देशलाई टुक्र्याउन, देशलाई विभाजन गर्न, देशलाई आपसमा लडाउन सबैभन्दा काम गर्ने हतियार भनेको संस्कृतिमाथिको आक्रमण हो। र त्यही अहिले हाम्रो देशमा भएको छ र हामी बुझेका छैनौँ, रिसर्च गरेका छैनौँ, हामीहरू आपसमा लडिरहेका छौँ। हजुरले भन्नुभयो भर्खरै, म किराँत भन्छु, म बौद्धिस्ट भन्छु, म क्रिस्चियन भन्छु, म के भन्छु, म नेपाली हुँ भन्ने बिर्सिन्छु। म नेपाली हुँ, मेरो राष्ट्र धर्म छ पहिला, त्यसपछि मेरो निजी धर्म मलाई कहाँ पछि लाग्छ? नेपाली राष्ट्र धर्म हो, मेरो राष्ट्र धर्म छ नि पहिला त, राष्ट्र पहिला हो नि त। धर्मनिरपेक्षता भन्ने शब्दको चाहिँ ठिक कि बेठिक हो? बेठिक, 100% बेठिक। किनभने धर्मलाई उपेक्षा गरेर, धर्म भनेको के हो? नियम हो। मैले भने ल हो एउटा, त्यसका 10वटा अङ्ग छन्। त्यसलाई हटाएर कुनै पनि डिसिजन लिनु,
कुनै पनि राजनीतिक क्रियाकलाप गर्नु ठिक होइन। त्यसले व्यक्तिलाई अभिमानको चरम सीमामा पुर्याउँछ, नियमभन्दा माथि पुर्याउँछ र उसले सही डिसिजन लिने गाह्रो हुन्छ। यदि पहिलाको राजनीतिक व्यवस्था हजुरले हेर्नुभयो भने एउटा राजनीतिक राजाभन्दा माथि, म यो फेरि हाम्रो राजाको कुरा गर्दैछु, कहीँ पनि विश्वभरि राजधर्मभन्दा माथि अहिले पनि हुन्छ सल्लाहकार भनिन्छ, थिङ्क ट्याङ्क भनिन्छ, एउटा गुरुहरूको एउटा टिम हुन्थ्यो। उनीहरूले चाहिँ कुनै डिसिजन लिनुभन्दा पहिला सोध्थे यो डिसिजन हाम्रो लागि ठिक छ कि छैन। उनीहरूको राजदण्डभन्दा माथि धर्मदण्ड हुन्थ्यो। त्यसले चाहिँ यो ठिक यो बेठिक भन्ने डिसिजन गर्थ्यो र त्यही अनुसारको त्यो त्यति बेलाको प्रशासकहरूले निर्णय लिने गर्थे। तपाईँले राष्ट्र निर्माण, म कार्यक्रमको अन्त्यतिर आएँ कि राष्ट्र निर्माण, नेपालको उन्नयन, नेपाली जनको उत्थानका लागि यो भक्तिपथ फाउन्डेसनको माध्यमबाट म प्रयत्नरत रहनेछु। यहाँले एउटा सपना देख्नु भएको छ होइन, त्यो भनेको के बताइदिनुहोस् त। तपाईँ के देशमा हिन्दू राष्ट्र चाहनुहुन्छ अथवा धर्म सापेक्ष मात्रै भन्न खोज्नु भयो कि अथवा के भन्न खोज्नु भयो? कसरी त्यो सम्भव छ? जो मानिस जो जनबाट निर्वाचित छन्, यहाँले जनमत भन्ने शब्द प्रयोग गर्नु ठिकै लगभग हो, त्यो जनताबाट निर्वाचित व्यक्ति छ, ऊ यसमा गौरव गर्छ। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता यो मैले आर्जेको हो, यो मेरो पुँजी हो, म यसमा गौरव गर्छु भन्छ। तपाईँले यसमाथि मैले च्यालेन्ज भन्ने शब्द प्रयोग गर्दिनँ, काहीँ न काहीँ प्रश्न उठाउनु भयो, त्यो के चाहनुहुन्छ तपाईँ भन्ने मात्रै मेरो आशा हो। किन तपाईँको लाखौँ लाख तपाईँका अनुयायीहरू पनि छन्, तपाईँप्रति आस्था जनाउने मानिस पनि छन्, नयाँ पुस्ताको पनि हुनुहुन्छ। म यसकारण यो विषयलाई महत्त्वका साथ उठाएँ। कृपया सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने भित्रका परिवारलाई रुवाएर दुखी बनाएर बाहिरको व्यक्तिको अगाडि म राम्रो छु भन्न खोज्नु हाम्रा चाहिँ प्रशासकहरूको स्वभाव भएको छ। अहिले बाहिरी छवि कस्तो छ मेरो, इन्टरनेसनल रूपमा म केमा देखिँदैछु, मान्छेले हामीलाई केमा हेर्दैछ भन्दैछ, मेरो घरभित्रको स्थिति कस्तो छ, जसले मलाई अभिभावक ठानेर ठाउँमा पुर्यायो, आफ्नो चुनावमा मत दिएर निर्वाचित गराएर, उसले के सोच्छ भन्ने कुरा अहिलेका शासकहरूले वास्ता गर्दैन। न देशको विकासको बारेमा, न जनताको शिक्षाको विकासको बारेमा, न स्वास्थ्यको विकासको बारेमा। हजुरले देशको स्थिति देख्नुभएको छ, स्वास्थ्य प्राइभेट सेक्टरले लिएको छ, शिक्षा प्राइभेट सेक्टरले लिएको छ। म ट्याक्स किन भनौँ? कमसेकम स्वास्थ्य र शिक्षा त सरकारले निःशुल्क उपलब्ध गर्नुपर्ने हो नि। त्यसमा एउटा ध्यान राख्दैन, उसले के गर्छ, बाहिरी मान्छेले मैले के कुरा उठाउँदा आफूलाई खुसी बनाउन सक्छु उनीहरूलाई भन्ने सोच्छ। यो नितान्त गलत हो। मेरो राज्यले के चाहन्छ, मेरो जनताले के चाहन्छ, जसले मलाई यहाँसम्म ल्याए उनीहरूको विचार के छ भन्ने कुरा शासकले नबुझ्नु उसको कमजोरी हो। भोलि इतिहासले उसलाई मूल्याङ्कन गर्नेछ, एउटा कुरा। अर्को कुरा, हिन्दू राष्ट्रको जहाँसम्म कुरो रह्यो, हाम्रो देश त्यसै पनि हिन्दू राष्ट्र हो। किनभने देश भनेको केवल नाम होइन, देश भनेको भाषा हो, वेश हो, संस्कृति हो, परम्परा हो, त्यहाँ बस्ने व्यक्तिहरू हुन्, त्यहाँको मूल्य हो, मान्यता हो, आचार संहिता हो, समग्र रूपमा एउटा देश हो। देश केवल नाम होइन, राष्ट्र केवल नाम होइन। हामी प्र्याक्टिकल्ली मजले बुझायो भने आज पनि कुनै कुराको नयाँ भवन बन्न थाल्यो भने या नयाँ पुल बन्न थाल्यो भने हाम्रो प्रमुख पदमा रहेका व्यक्तिहरू गएर के गर्छन्, भूमि पूजन गर्छन्। हजुरले देख्नुभयो होला, प्रधानमन्त्रीजी, राष्ट्रपतिजी जानुहुन्छ, त्यो सनातन परम्पराको अङ्ग हो। भनेको इन्डाइरेक्टली उहाँहरू सनातन परम्पराभित्रै हुनुहुन्छ, त्यो कर्म नित्य गर्नुभएको छ। तर बाहिरबाट एउटा खोक्रो आवरण लिएर मान्छेहरूलाई बताउन चाहनुहुन्छ म सेकुलरिजम मान्छु। त्यो आवरण किन, के चिजले, त्यो चाहिँ के कारण होला? केही गर्न मिल्ने खालका वैदेशिक शक्तिहरूलाई खुसी राख्नका लागि उहाँहरू सबै त्यसो भने वैदेशिक शक्तिबाट गाइडेड, उहाँहरू त्यसको अर्थ त्यो मलाई त्यस्तो लाग्छ। 100% मेरो आफ्नो निजी विचार, मलाई 100%। तर समाजले पनि यस्तै कुरा गर्छ। यदि होइन भने समुद्घाटनमा भूमि पूजन गर्न जाने, कार्यक्रममा पनि बत्ती बाल्ने, यो सब परम्परा कसको? हाम्रो परम्परा हो नि। र यो वैज्ञानिक परम्परा छ भनेर संसारले भनिरहँदा आज विश्वभरिका मान्छेहरू हिन्दू वेदलाई स्टडी गर्न भनेर जर्मनमा त्यत्रो 6-7वटा जर्मनीमा युनिभर्सिटी छन्। संसारभरिका मान्छेहरू हाम्रो संस्कृतिमाथि खोज गर्दै गर्दा आफूले गौरव गर्ने पर्ने कुरा। अब भारतले योगको पेटेन्ट लियो, अब हेर्नुहोस् योग दिवस मनाइदियो। योग हाम्रो हो नि, योग नेपालको हो, योग नेपालको हो नि। तर के गर्यौँ, हामीले त्यसमा चाहिँ गौरव खोजेनौँ। योग नेपालको भन्ने कुनै प्रमाणित छ त?
किन नहुने? महर्षि वेदव्यासको भूमि हो यो, पतञ्जलिको भूमि हो, यहाँ चाहिँ अनेक ऋषिहरूले जन्म लिए। वैदिकी साधना भूमि हो नेपाल, साधना विद्वान वेदको भूमि हो नेपाल भनेपछि त्यस्तो वेदको भूमि, विद्वान विदुषीहरूको बस्ती, अनि यो तपाईँलेको आशयलाई मैले अनि त्यो कुलङ्गारहरूको वर्चस्व कसरी सम्भव भएको? हाम्रो शिक्षामा बाह्य हस्तक्षेप भयो कि शिक्षा पद्धतिलाई चेन्ज गरियो। मैले पढ्दासम्म नैतिक शिक्षा पढाइन्थ्यो, अहिले पढाइँदैन। भनेको त आफ्नो आचार संस्कार संस्कृतिबाट व्यक्तिलाई जन्मदेखि नै उसको सुरुवाती शिक्षादेखि नै पर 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 राख्दै राख्दै पाश्चात्य चाहिँ प्रभाव त्यसमा चाहिँ बढाउन थालियो क्या हामी। वेस्टर्न कल्चरलाई हाबी हुन, अहिले वेस्टर्नका मान्छेहरूले यो इस्टर्न कल्चर पूर्वीय दर्शन राम्रो छ भन्दै गर्दा यसको शक्तिको बारेमा, योगको शक्ति, हवनको शक्ति, दीपको शक्ति, जस्तै हामीले अहिले भक्तिपथ फाउन्डेसन आश्रमको ले चाहिँ हाम्रो संस्थाले एउटा आश्रम निर्माण गर्दैछ देवघाटमा, पुलपारी एउटा रामराम आश्रम भन्ने एउटा आश्रम पहिलादेखि नै छ। त्यो चाहिँ श्रद्धेय सद्ग्रस्त सन्त रामराम बाबाले स्थापना गर्नुभयो र 35 वर्ष पूर्वदेखि त्यहाँ अखण्ड दीप छ, अखण्ड अग्निध्वनि छ। त्यो अग्निध्वनिले ओजनमा जुन चाहिँ सतहमा जुन चाहिँ प्वालहरू बढेका छन्, छेद बढेको छ, त्यसलाई चाहिँ मेकअप गर्छ, त्यसलाई चाहिँ ठिक गर्न सहयोग गर्छ भने हामी त्यही अब त्यो सिद्ध भूमिमा युवाहरूका लागि एउटा नयाँ आश्रम तयार गर्दैछौँ। आश्रम बिकम रिफ्रेसमेन्ट सेन्टर, आश्रम बिकम रिफ्रेसमेन्ट सेन्टर। एउटा युवा जब फ्रस्ट्रेसनमा आउँछ त्यो आश्रममा गएर एकछिन बस्यो भने उसलाई आनन्द फिल हुन्छ। उसको 1 दिन बस्छ, 2 दिन बस्छ, त्यहाँ मेडिटेसन गर्छ, योग गर्छ। यसको माध्यमबाट चरित्र निर्माण, संस्कार निर्माणको हामीहरू त्यो कल्पना गरेर क्रियाशील रहने। एकदम यसको माध्यमबाट स्कुलहरूमा गएर मोटिभेसन क्लास, कलेजहरूमा भिजिट गर्ने। हामी भनिसक्यो, हामी त पढे त हामी कन्सर्टमा पनि जाने सम्भव छ। प्रयत्नमा तपाईँ लाग्नुभयो। तपाईँसँग म अरू कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु, धेरै धन्यवाद छ यहाँलाई। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य शीतल कृष्ण। उहाँ पुराणवाचक, आध्यात्मिक एकजना वक्ता हुनुहुन्थ्यो। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.